नमस्कार आदरणीय दर्शक महानुभावहरू, अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरू। मकालु टेलिभिजनबाट दूर शिक्षा विराटनगरको प्रस्तुति विद्यालय तहका शिक्षाहरूको पठन पाठन हुने कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी पढाउनको लागि म विज्ञान शिक्षक खड्गबहादुर चौहान विकास आज पनि फेरि तपाईहरु सामु उपस्थित भएको छु। त विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो क्लास जस्तै आज पनि फेरि म तपाईहरुलाई क्लास 8 को साइन्स अन्तर्गत सेकेन्ड टपिककै रिमेनिङ पार्टहरुको बारेमा पढाउन गइरहेको छु। र अघिल्लो क्लासमा हामीले पढेका थियौं युनिट 2 को velocity and acceleration. In this topic, that day we have discussed about velocity and the term acceleration was left. In velocity, what we have read? My dear students, once recall that what we have read. हामीले के पढेका थियौं? Velocity मा हामीले के पढ्यौं त? के हो त velocity? Velocity भनेको गति। के हो त गति भनेको? वेग के हो? गति कति प्रकारको हुन्छ? What are the types of velocities? Velocity मा हामीले relative velocity भनेको के हो? त्यस्तै गरी एभरेज velocity के हो? यस्ता कुराहरू हामीले अघिल्लो क्लासमा गरेका थियौं विद्यार्थीहरू। जस्तो velocity मा average velocity, to find the average velocity, that day I think we had written there u plus v by 2. Once recall that, dear students. हेर्नु एकचोटी, अस्ति हामीले पढेको कुरालाई बिर्सिनु हुँदैन। किन अस्ति पढेको कुरा बिर्स्यो भने फेरि कसरी अगाडि जाने? हरेक दिन हामीले पढेको कुरालाई कन्टिन्यू रिभिजन गर्दै जानुपर्छ, खोज्दै जानुपर्छ, अनि मात्रै बुझ्दै जान सक्छौं। जस्तो एभरेज भेलोसिटी मा त्यो दिन मैले u plus v by 2 भनेको थिएँ। u के हो त अनि यो v के हो त? u पनि भेलोसिटी हो, v पनि भेलोसिटी हो। दुईटा भेलोसिटी को हामीले सम गरेर बाइ 2 गर्दाखेरि त्यो दुईटाको एभरेज निकालेका थियौं। एभरेज निकाल्ने सिस्टम पनि यही हो। त्यसकारणले एभरेज भेलोसिटी इज इक्वल टु u plus v by 2। डियर स्टुडेन्ट्स, अब तपाईहरुले यहाँ बुझ्नु पर्यो u भनेको के हो, v भनेको के हो। अघि मैले भनिसके u भनेको भेलोसिटी, v भनेको पनि भेलोसिटी, कन्फ्युजन हुने भयो। दुईटै भेलोसिटी, तर कस्तो भेलोसिटी त्यो बुझ्नु पर्यो हामीले। What types of velocity is u and what types of velocity is v? So u means initial velocity. This u means initial velocity, सुरुको velocity, and this v means final velocity. Dear students, v means final velocity. अब इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी कति बेला हुन्छ त? यो कुरा आइसकेपछि अब हामी एक्सेलरेसन वर्डपट्टि छिर्छौं स्टुडेन्ट्स। आजको हाम्रो टपिक भनेको एक्सेलरेसन एन्ड रिटार्डेसन। दो इन आवर टपिक ओन्ली एक्सेलरेसन आई हेभ रिटन हियर। अब हामी एक्सेलरेसन के हो भन्नेपट्टि जान्छौं। एक्सेलरेसन बुझ्नु भन्दा अगाडि यो वर्ड कम्प्लिटली भेलोसिटी सँग रिलेटेड छ। यो कुरा बुझ्ने स्टुडेन्ट्सहरु। जस्तो यो कुनै एउटा अब्जेक्ट, कुनै एउटा वस्तु पोइन्ट ए मा छ। यो अब्जेक्ट केही समय पछाडि पोइन्ट बी मा पुग्यो। त्यही अब्जेक्ट, यो अब्जेक्ट ए मा थियो, पछाडि बी मा पुग्यो। पुग्दाखेरि यसले टाइम लियो t. आफ्टर t टाइम, when one body from the point A goes to the point B at the time of t, then in this condition its initial velocity, यहाँ रहेको velocity, यो अवस्थामा यो बडीमा सुरुमा कति velocity थियो?
that velocity is called u, and in this condition what is the velocity of the body? That velocity is called v. सुरुको velocity u, अन्तिमको velocity v. सपोज गरौँ सुरुमा यो वस्तु रेस्टमा थियो. This body was at rest. Dear students, सुरुमा रेस्टमा थियो. रेस्टमा थियो भनेपछि यसको velocity कति? के कुदिरहेको थियो त? थिएन. केमा थियो? रेस्टमा थियो. त्यो वस्तु, त्यो बस, कार, व्हाटएभर जे थियो बसिरहेको थियो. Then its velocity is 0 meter per second. This velocity is called initial velocity, dear students. सुरुको velocity, initial velocity. It doesn't mean always initial velocity is 0, but the terms, the condition you have to look here. If the body starts from rest, रेस्टबाट हिँड्न सुरु गर्यो भने यसको velocity 0. सुरुमा कहीँबाट कुदेर आइरहेको थियो, मैले हिसाब गरिन, यहाँ आइपुग्दाखेरि यसको velocity 10 meter per second भयो. Dear students, when this body comes to the point A from anywhere and its velocity is 10 meter per second, and after 5 second time, suppose this time is 5 second, after 5 second time the body goes from point A to point B, and at that time its velocity was measured. If you calculate the velocity, suppose it was now 50 meter per second. सुरुमा 10 meter per second थियो. 5 second पछाडि यसको velocity क्याल्कुलेसन गरेको 50 meter per second भयो. भनेपछि कति velocity ले डिफरेन्ट आयो त? velocity कतिले बढ्यो अथवा घट्यो? यो velocity बढ्नु अथवा घट्नु सर्टेन टाइमको इन्टरभलमा कुनै पनि अब्जेक्टको velocity बढ्यो अथवा घट्यो, त्यो वर्ड नै एक्सेलरेसन हो. यहाँ कति बढ्यो? 40. Here change in velocity, change in velocity is 50 minus 10, that is 40 meter per second. Change in velocity is 40 meter per second. For this time is 5 second. यति कुरा यहाँबाट आयो. अब यो 5 second time मा कति velocity मा चेन्ज आयो भन्दाखेरि 40 meter per second. In this way the rate of change of velocity is called acceleration. Dear student, now you come to the definition of acceleration. Acceleration is defined as the rate of change of velocity. Change in velocity I have written here. Change in velocity. Change in velocity. कति चेन्ज आएको थियो? त्यो चेन्ज आएको velocity लाई टाइमले डिभाइड गरियो भने that is the acceleration. So acceleration is defined as the rate of change of velocity. अब यो rate of change of velocity मा acceleration बढ्न पनि सक्छ. rate of change of velocity हुँदाखेरि त्यो पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ. जस्तो यहाँनेरि यही अब्जेक्ट 50 मिटर पर सेकेन्डमा थियो, यहाँ आउँदा चाहिँ 10 मिटर पर सेकेन्ड भयो भनेपछि velocity घट्यो. Decrease in velocity. The decrease in velocity is also acceleration. The increase in velocity is also acceleration, but negative acceleration is called retardation. Dear students, acceleration कै नेगेटिभ वर्ड पनि छ. एक्सेलरेसनले जेनरली पोजिटिभ वर्डलाई डिनोट गरिन्छ. र यस पछाडि अलिकति एउटा सानो एक्जाम्पल, कति बेला नेगेटिभ कति बेला पोजिटिभ भन्दाखेरि जस्तो गाडी कुदिरहेको थियो, घ्याच ब्रेक हान्यो, के हुन्छ त velocity? विद्यार्थीहरु अनुमान गरौँ, कुदिरहेको गाडीलाई ड्राइभरले घ्याच ब्रेक हान्यो, घ्याच मलाई पल्टिने गरी नभनौँ, घ्याच ब्रेक हानेपछि velocity त्यसको डिक्रिज हुँदै गयो, घटेर गएपछि त्यो भनेको नेगेटिभ चेन्ज अफ velocity, that is retardation. सुरुमा रेस्टमा रहेको बडी गाडीबाट ड्राइभरले सुइँ कुदाएर लग्यो, that is positive
change of velocity. The positive change of velocity is simply called acceleration, and negative acceleration, the decreasing velocity, is called retardation. यो थियो acceleration र retardation को definition. Dear students, अब अलिकति पावर पोइन्टबाट हामी हेर्दैछौँ स्टुडेन्ट्सहरू. आजको हाम्रो टपिक acceleration and retardation. Velocity we have discussed already. So acceleration and retardation is my topic. Little bit discussions we have already made. So dear students, what is acceleration, what is retardation? For the easy, I have shown on the screen. Acceleration, the first point I have written, the rate of change of velocity is called acceleration. Its definition, rate of change of velocity भनेको अघि मैले भनेको थिएँ, rate of change of velocity मा velocity बढ्दै गयो अथवा velocity घट्दै आयो भनेपछि त्यो भनेको change in velocity. If you divide that change in velocity by the time, then that is called rate. The rate of change of velocity is called acceleration. Similarly, the rate of increase in velocity is also you can say as acceleration. Similarly, the rate of decrease in velocity is called negative acceleration, and this negative acceleration is called retardation. Dear students, so formula for the acceleration is A is equal to, the formula for acceleration is A is equal to B minus U by T, and its unit is meter per second square. So formula, you have to look the formula, dear student. The formula A is equal to B minus U by T. This is the main formula of our today's class. The formula to calculate acceleration, A is equal to B minus U by T. I hope you have already understood this B and U. What is V? What is U? B is final velocity, U is initial velocity, and T is time taken. Similarly, now terms and conditions are there. For what condition U will be equal to 0, and for which condition V is equal to 0. These conditions you have to know, dear students. कुन अवस्थामा V को value 0 र U को value 0 हुन्छ. Conditions you have to know. If the body starts from rest, then initial velocity U will be equal to 0 meter per second. Similarly, if the body comes to rest, दुईटै कन्डिसनमा रेस्ट छ. अब कुरा बुझ्नु पर्यो. इफ द बडी स्टार्ट्स फ्रम रेस्ट, रेस्टबाट स्टार्ट गर्यो भनेपछि इनिशियल भेलोसिटी 0. इफ द बडी कम्स टु रेस्ट भन्यो भने फाइनल भेलोसिटी v is equal to 0. So if a body starts from rest and comes to rest, यस कारणले यो फर्म र टु यो प्रिपोजिसनले डिफरेन्ट गरेको रहेछ स्टुडेन्ट्स. इफ द बडी स्टार्ट्स फ्रम रेस्टबाट कुद्न सुरु गर्यो भने u इज इक्वल टु 0 इन्ट्रोड्युस गर्ने. इफ द बडी कम्स टु रेस्टमा आयो भन्यो भने चाहिँ b इज इक्वल टु 0 युज गर्ने. यति कुरा बुझिसकेपछि त्यो युनिट पनि बुझ्यो होला. यसको युनिट अघि मैले भनेको थिएँ मिटर पर सेकेन्ड स्क्वायर. यो एक्सेलेरेसन को युनिट हो. भेलोसिटी को युनिट चाहिँ मिटर पर सेकेन्ड. यो पर सेकेन्डलाई टाइमले भेलोसिटी कै रेट हो. यो एक्सेलेरेसन इज डिफाइन्ड एज द रेट अफ चेन्ज अफ भेलोसिटी भनेपछि भेलोसिटी को चेन्जेसलाई टाइमले डिवाइड गरिएको हो. भेलोसिटी को युनिट मिटर पर सेकेन्ड. सो इफ इट इज डिवाइडेड बाय द अगेन सेकेन्ड, that is meter per second square. So in this way the unit of acceleration is meter per second square. Dear students, now after knowing this definition of acceleration, formula of acceleration, unit of acceleration,
Now you will do one problem, numerical problem. Look the question. One question I have made for you, that is on the screen. Students, look the question on the screen. Read the question. A car starts to move. Starts भन्ने word आयो यहाँ. Starts to move भनेपछि हिँड्न सुरु गरो. हिँड्न सुरु गरेको हुनाले त्यहाँ मैले लेखिरहेको छु स्क्रिनमा. हेर्ने विद्यार्थीहरू, a car starts to move हिँड्न सुरु गरो भनेको हुनाले इनिशियल भेलोसिटीमा मैले इनिशियल भेलोसिटी u इज इक्वल टु 0 मिटर पर सेकेन्ड लेखेँ. यो 0 मिटर पर सेकेन्ड किन लेखेँ भन्ने कुरा बुझ्ने. त्यस्तै गरी in 5 second time its velocity becomes 10 meter per second लेखेको छु. becomes भनेको फाइनल भेलोसिटी 10 मिटर पर सेकेन्ड लेखेको छु मैले. त्यस पछाडि टाइम टेकन कति टाइममा यति भएको त भन्दा 5 सेकेन्ड थियो. अब यता हेर्ने विद्यार्थीहरू, अहिलेको क्वेसनमा हामीले के हेर्यौं भन्दाखेरि अ कार स्टार्ट्स फ्रम रेस्ट. त्यहाँ रेस्ट भन्ने वर्ड थिएन. अ कार स्टार्ट्स टु मुभ भनेको थियो हिँड्न सुरु गरो. जब हिँड्न सुरु गरो भनेपछि रेस्टमा थियो. त्यसकारणले u इज इक्वल टु 0 मिटर पर सेकेन्ड राख्यो. यो नझुकिने. क्वेसनमा 0 थिएन सर, तपाईले कहाँबाट 0 हाल्नुभयो? यो क्वेसन हेरेर पढेर बुझ्नु पर्यो हामीले. अ कार स्टार्ट्स टु मुभ भनेको छ. कार हिँड्न सुरु गरो. हिँड्न सुरु गरो भनेपछि कति भेलोसिटी थियो त अनुमान गर्ने. कति भेलोसिटी थियो त हिँड्न सुरु गरे भनेपछि यसको भेलोसिटी त्यति बेला 0 मिटर पर सेकेन्ड थियो. त्यस पछाडि आफ्टर 5 सेकेन्ड t is equal to 5 second. After 5 second its velocity becomes 10 meter per second. So in this condition now you calculate the A. You have formula. We have formula A is equal to के थियो फर्मुला भनौँ के थियो फर्मुला. A is equal to okay B minus U by T. Now put the value, solve it, get answer, easy. कति छ त B? 10 मिटर छ. B को ठाउँमा 10 राखिदिने, U को ठाउँमा 0 राख्ने. In place of T you will put 5, then solve it, you will get the answer. Clear? कि अझै 0 मै कन्फ्युज छ. U को भ्यालु 0 चाहिँ कहाँबाट आयो सर भनेर सोध्दै छु कि. U को भ्यालु 0 कहिलेकाहीँ U को भ्यालु 0 हुन्छ, कहिलेकाहीँ V को भ्यालु 0 हुन्छ. क्वेसन क्लियरली पढ्ने. क्वेसन पढ्नु पर्यो, क्वेसनको मिनिङ बुझ्नु पर्यो. क्वेसनले के भनिरहेको छ? अ कार स्टार्ट्स टु मुभ. कार हिँड्न सुरु गरो. जब कार हिँड्न सुरु गरो भनेपछि कति भेलोसिटी थियो त सुरुमा? हिँड्न सुरु गरो त्योभन्दा हिँडेकै छैन. कार हिँड्न सुरु गरो. अ कार स्टार्ट्स टु मुभ. भर्खर त स्टार्ट गर्दैछ. कति थियो भेलोसिटी? सो u इज इक्वल टु 0 एन्ड बिकम्स 10 मिटर पर सेकेन्ड भनेको छ. त्यति भयो. 5 सेकेन्ड पछाडि 10 मिटर पर सेकेन्ड भयो भनेपछि फाइनल भेलोसिटी इज 10 मिटर पर सेकेन्ड. एन्ड आफ्टर 5 सेकेन्ड टाइम भनेको थियो टाइम t इज इक्वल टु 5 सेकेन्ड. सो पुट द भ्यालु, सल्भ इट, गेट द एन्सर. v को ठाउँमा 10 राख्ने, u को ठाउँमा 0, t को ठाउँमा 5, solve it, 10 by 5 that is 2. Therefore A is equal to 2 meter per second square. This is the acceleration. I hope you understood this numerical. अब सेम पैटर्न को यही क्वेसन अर्को एउटा एक्जाम्पल हेरौँ. फेरि हेरौँ त स्क्रिनमा विद्यार्थीहरू. सेम क्वेसन अघिको भन्दा अलिकति डिफरेन्ट छ. के डिफरेन्ट छ हेरौँ, पढौँ त एकछिन. हेरौँ के छ अघिको भन्दा यो कुन सेन्समा डिफरेन्ट छ. अघि थियो स्टार्ट्स फ्रम रेस्ट भनेको थियो. अ कार स्टार्ट्स टु मुभ भनेको थियो. बट हियर अ कार रनिङ विथ आएको छ. सुरुमै कार कुदिर आइरहेको छ. त्यो भन्दा अगाडि हामीले हिसाब गरेनौँ. अ कार रनिङ विथ 15 मिटर पर सेकेन्ड एन्ड कम्स टु रेस्ट इन 5 सेकेन्ड. 5 सेकेन्ड पछाडि रेस्टमा आएको छ. अहिलेको कन्डिसनमा अहिलेको क्वेसनमा
सुरुमा रेस्टमा भएको सिन्स थियो, अहिले यो क्वेसनमा पछाडि चाहिँ रेस्टमा आएको सिन्स आइरहेको छ। क्वेसन हेरौँ, अ कार रनिङ विथ 15 मिटर पर सेकेन्ड कम्स टु रेस्ट इन 5 सेकेन्ड। हेर्दै जाने है, कार 15 मिटर पर सेकेन्डले कुदेर आइरहेको छ। सो एट द बिगिनिङ u इज इक्वल टु 50 मिटर पर सेकेन्ड, u इज इक्वल टु इनिशियल भेलोसिटी u इज इक्वल टु 15 मिटर पर सेकेन्ड, टाइम इज हियर अल्सो द सेम, टाइम सेम 5 सेकेन्ड। अघि क्वेसनमा पनि 5 सेकेन्ड थियो, अहिले पनि 5 सेकेन्ड राखेँ। त्यस पछाडि फाइनल भेलोसिटी v इज इक्वल टु 0 मिटर पर सेकेन्ड छ। अब के निकाल्नु भनेको छ, वाट इज इट्स रिटार्डेसन। क्वेसनको डिफरेन्स छ स्टुडेन्ट, अघिको थियो वाट इज एक्सेलरेसन, अब एक्सेलरेसन भन्ने वर्ड यहाँ हालिएन, यहाँ रिटार्डेसन हालियो। रिटार्डेसन केही होइन, नेगेटिभ एक्सेलरेसन हो, एक्सेलरेसन घट्यो भनेपछि माइनस ए। नाउ हियर यु हेभ टु क्याल्कुलेट माइनस ए इज इक्वल टु वाट, बट यु डोन्ट नो द फर्मुला अफ माइनस ए। माइनस ए को फर्मुला थाहा छैन हामीलाई, के थाहा छ त्यही युज गर्ने। के थाहा छ, यस वी हेभ a इज इक्वल टु b माइनस u बाई टी। यो फर्मुला थाहा छ, हामीले पढेकै यो लेसनको जम्मा एउटा फर्मुला, मेन फर्मुला यही हो, अरू फर्मुला पछाडि आउँछन्, मेन फर्मुला यही हो। अब भेल्यु पुट गर्ने, सल्भ गर्ने, a को भेल्यु निकाल्ने, के आउँछ निकाली हेरौँ, ट्राई गरौँ। b को भेल्यु 0 हालौँ, u को भेल्यु 15 हालौँ र टाइममा 5 सेकेन्ड हालौँ, क्याल्कुलेसन गरौँ। क्याल्कुलेसन कति आउँछ गर्ने, क्याल्कुलेसन गर्ने फटाफट। ओके, क्याल्कुलेसन गरेको बुझियो। क्याल्कुलेसन गर्दाखेरि v को ठाउँमा 0 हाल्यौ, u को ठाउँमा 15 हाल्यौ र टाइममा 5 हाल्यौ। सल्भ गर्दाखेरि -3 आयो, अघिकोमा प्लस आएको थियो, अहिले माइनस आयो। किन आयो माइनस, इट इज द रिटार्डेसन। यही हो रिटार्डेसन भनेको, घट्यो। एक्सेलरेसन -3 आयो भनेपछि अब नेगेटिभ, दिस इज द भेल्यु अफ ए को भेल्यु -3 आयो भनेपछि माइनस ए को भेल्यु चाहिँ कति हुन्छ त, 3 मिटर पर सेकेन्ड स्क्वायर। यही चाहिँ एक्सेलरेसन भयो स्टुडेन्ट्सहरू। आज हामीले एक्सेलरेसन र रिटार्डेसनको बारेमा कुरा गऱ्यौँ। अब अलिकति केही फर्मुलाहरू, थोरै फर्मुलाहरू याद गर्ने। अघि मैले एउटा फर्मुला यसबाट तिमीलाई डेराइभ गरेर लगाउनुपर्छ, a इज इक्वल टु b माइनस u बाई टी। यो मेन फर्मुला थियो, यसबाट अरू पोसिबल के फर्मुला आउँछन् ट्राई गरेर निकाल्ने। केही निस्किन्छ कि, जेनरली युजमा आउने फर्मुला b इज इक्वल टु u प्लस एटी। यो फर्मुला अलिक युज हुन्छ, त्यस कारणले यो फर्मुला यीबाट आएको डिसाइड गर्नु पर्दैन। ल यति नै भने मैले। यस पछाडि लास्टमा स्टुडेन्ट्सहरूलाई म अलिकति टास्क, आज पढाएकै कुराहरूमा रहेर यो क्वेसन चाहिँ कपी गर्नु होला। स्क्रिनमा हेर्ने स्टुडेन्ट्सहरू, मैले 5 वटा क्वेसन लेखेर ल्याएको छु। यो क्वेसनलाई लेख्ने, नोट डाउन गर्ने। वाट इज एक्सेलरेसन, टपिकै थियो वाट इज एक्सेलरेसन। राइट द युनिट एन्ड फर्मुला अफ एक्सेलरेसन, अहिलेको न्युमेरिकल प्रोग्राम युज भइसकेको थियो, युनिट फर्मुला। वाट इज रिटार्डेसन, एक्सेलरेसनकै उल्टो, एक्सेलरेसन नै हो, नेगेटिभ एक्सेलरेसन, यसको पनि लेख्न सक्छौ। अब दुईटा न्युमेरिकल छन्, यो न्युमेरिकल चाहिँ केयरफुल्ली गर्ने। फोर्थमा छ, अ कार स्टार्ट्स फ्रम रेस्ट एन्ड गेन्स भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड इन 10 सेकेन्ड, वाट इज एक्सेलरेसन। स्टार्ट्स फ्रम रेस्टबाट दिएको छु क्वेसन भने। फिफ्थ क्वेसन अलिकति डिफरेन्ट छ स्टुडेन्ट, यसलाई ध्यान दिएर हेर्ने। क्याल्कुलेट द एक्सेलरेसन अफ कार इफ इट्स भेलोसिटी इन्क्रिजेस फ्रम 15 मिटर पर सेकेन्ड टु 75। यहाँ कहीँ 0 आइरहेको छैन, हेर्ने बुझ्ने गर्ने। ल आजको एक्सेलरेसन र भेलोसिटीको टपिक यहीँ सक्यो। अब अलिकति यो युनिटमा के इक्वेसनहरू बाँकी छन्, आगामी क्लासमा त्यो लिएर आउने नै छु। टेलिभिजन सेटमा सधैँ यो टाइममा हेरिरहनु होला। यति भन्दै आजको मेरो कक्षा यहाँ अन्त गर्दछु। हस्त, नमस्कार।